ओम श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यस्य द्विरदवक्त्राद्यः पारिषद्याः परस्सदं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। व्यासं वसिष्ठनप्तारं शक्तेः पौत्रमकल्मषं पराशरात्मजं वन्दे सुगतातं तपोनिधिं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। प्राची सन्ध्या काचिदन्तर्निशायाः प्रज्ञादृष्टेरञ्जनश्रीरपूर्वा वक्त्री वेदान् भातु मे वाजिवक्त्रा वागीशाख्या वासुदेवस्य मूर्तिः। श्रीगुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोः मूर्तिः पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनीं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अनंत कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिको असीम अनुकम्पाबाट हामीहरू सत्सङ्गको चर्चा सन्ध्याकालीन सत्सङ्ग जो स्तोत्र रत्नमा आधारित हामी गर्दै आएका छौँ। आज हाम्रो 15वां दिवस अथवा 15वां भाग भनौँ लिएर प्रस्तुत भइसकेका छौँ। समस्त भक्तमण्डली सम्पूर्ण देश विदेशमा बसेर श्रवण गर्नुहुने भक्तमण्डली आज 15वां भाग 34वां श्लोक हेर्नुहोला। 34वां श्लोकबाट सुरु गरौँ आज। उदग्रपीनां सविलम्बिकुण्डला लकावलीबन्धुरकम्बुकन्धरं मुखश्रियान्यकृतपूर्णनिर्मला मृतांशुबिम्बाम्बुरुज्ज्वलश्रियम्। यो श्लोकको अन्वय यस्तरी हेर्नुहोला। उदग्र पीनाम सुविलम्बी कुण्डला लकावली बन्धुर कम्बु कन्धरम। यो पूर्वार्ध पूर्ण, त्यसै गरी एउटै शब्द। मुखश्रिया न्यकृत पूर्ण निर्मला अमृतांशु बिम्ब अम्बुरुह उज्ज्वल श्रियम। यसरी सिधै सिधै छ। उदग्र पीन अंश विलम्बी कुण्डल, भगवानको वर्णन, पहिला चरणको वर्णन भयो, कटि प्रदेशको वर्णन भयो, वक्षस्थलको वर्णन भयो र बाहुको वर्णन हिजो हामीले श्रवण गर्यौं। अब त्यहाँभन्दा माथिल्लो भागको वर्णन हुँदैछ। उदग्र भनेको उन्नत, अल्गो र पीन भनेको अत्यन्त पुष्ट भएको, अंश भनेको उदग्र पीन अंश र उदग्र पीनांश यो शब्द हो। अंश भनेको स्कन्द प्रदेश, उदग्र भनेको उँचो भएको, पीन भनेको सुस्पष्ट भएको, पुष्ट भएको भनौँ, घनीभूत भएको,
अंश भनेको स्कन्ध प्रदेश, घाँटी, सम्मन, विलम्बी भनेको लम्बायमान, लड्किरहेका छन्, कुण्डल भनेका मकराकृति कुण्डल जसका, त्यस्तो भगवान हुनुहुन्छ। फेरि कुण्डला अनि अलकावली च, अलकावली पनि त्यहाँ छन्, शोभायमान भइरहेका छन्। अलक भनेको केशपास, केशको आवली भनेको समूह, त्यहाँसम्म चाहिँ अत्यन्त सुशोभित भएर चाहिँ बन्धुर कम्बु कन्धरम, यसरी बन्धुरम, बन्धुर भनेको छ, कम्बु भनेको भगवानको ग्रीवा प्रदेश, कन्धर भनेको ग्रीवा प्रदेश, कम्बु भनेको कम्बु जस्तो, कम्बु भनेको शङ्ख जस्तो। यसरी धेरै शब्दहरूलाई एकै ठाउँमा मिलाएर यो समस्त पद भनिन्छ। यसलाई उदग्र भनेको उच्च एउटा पद भयो, पिन भनेको पुष्ट भएको दोस्रो पद भयो, अंश भनेको यो ग्रीवास्थान भयो, अनि त्यहाँसम्म विलम्बित भनेको झुन्डिएको अर्थात् लड्किरहेको भन्ने अर्को शब्द भयो। के झुन्डियो त भन्दा कुण्डल भए, र अलकावली भन्नाले केशपास पनि त्यहाँसम्म झुन्डिएर। बन्धुर भनेको छ, बन्धुर शब्द गरे उन्नता नतम, बन्धुरम भनिन्छ, उन्नत र आनत यस्तो बनेको छ भगवानको कम्बु कन्धर, अर्थात् कम्बु भनेको तीनटा रेखाले युक्त भएको, चिन्हले युक्त भएको वस्तुलाई पनि कम्बु भनिन्छ, र कम्बु भन्नाले शङ्खलाई पनि भनिन्छ। शङ्खाकार भगवानको ग्रीवा प्रदेश यस्तो छ, अर्थात् भगवानका मकराकृति कुण्डल झुन्डिएर कानबाट काँधसम्म पुगेका छन्। भगवानको दिव्य अलकावली केशपास, घुङ्ग्राले केशपास पनि यहाँसम्म पुगेर अत्यन्त सुशोभित छवि बनेको छ जसको। त्यस्तो मुखश्रिया, त्यस्तो मुखारविन्दको शोभाद्वारा, भगवानको मुखारविन्दको शोभा, मुखश्रिया भनेको मुखारविन्दको श्रीद्वारा, शोभाद्वारा, न्यकृत पूर्ण निर्मल अमृतांशु बिम्ब अम्बुरुह उज्ज्वल श्रियम। न्यकृत भनेको तिरस्कार गरिएको छ। न्यकृत शब्दको अर्थ खासै भन्ने भनेदेखि त्यसलाई प्रतिरोध गरेर त्योभन्दा धेरै राम्रो भन्न खोजेको, तिरस्कृत गरेको छ, हटाइदिएको छ। पूर्ण निर्मल चन्द्र अरे, परिपूर्ण भएको र निर्मल भनेको स्वच्छ भएको, अमृतांशु भनेको चन्द्रमाको बिम्बलाई। यहाँ निर्मल शब्द के हो, पूर्ण शब्द के हो भन्दा पूर्ण चन्द्रमाको पूर्ण बिम्ब कुन दिन देखिन्छ भन्दा पूर्णिमाको दिन पूर्ण बिम्ब देखिन्छ चन्द्रमाको, त्यसमा पनि निर्मल हुनु पर्यो अरे। पूर्णिमामा चन्द्रमा पूर्णता देखिन्छ तर निर्मल हुँदैन, कञ्चन हुँदैन, बीचमा केही एउटा चिन्ह देख्दछौँ, अर्थात् कलङ्क देख्दछौँ। चन्द्रमाले कलङ्क बोकेको हुन्छ, निष्कलङ्क बन्दैन चन्द्रमा, एउटा खराएको आकृति हामी देख्दछौँ। त्यही आकृतिलाई लिएर सस अस्य अस्ति इति शशी भनेर चन्द्रमालाई शशी नामले पनि हामी पुकार्दछौँ। त्यसकारण चन्द्रमा निर्मल छैन, पूर्णिमाको परिपूर्ण चन्द्रमा पनि निर्मल हुँदैन। तर यदि त्यो पूर्णिमामा पूर्ण चन्द्रमाको बिम्बमा त्यो कलङ्क नहुनु र निर्मल हुनु हो भने त त्यो अवस्थाको चन्द्रमालाई पनि न्यकृत भनेको चाहिँ तिरस्कार गरिदिएको छ, त्योभन्दा पनि सुन्दर भगवानको मुखाकृति अरे। अर्को अम्बुरुह उज्ज्वल श्रियम, अर्को शब्द अम्बुरुह भनेको कमल, कमलको उज्जवल भनेको प्रकाशमान भर्खर फुलेको जुन कमल हो, त्यो कमलको श्रिय भनेको श्री शोभालाई पनि श्रियम, अम्बुरुह उज्ज्वल श्रियम, दुईटा शब्द, एउटा पूर्णिमाको दिनको परिपूर्ण चन्द्रमाको निर्मल छविलाई र
त्यो बिम्बलाई र भर्खर खिल्दै गरेको फक्रिँदै गरेको कमलको पुष्पको शोभालाई, यी दुईटैका शोभालाई न्यकृत भनेको तिरस्कार गरिदिएको छ, जसले त्यस्ता मुखश्रिया मुखरूपी मुखारविन्द रूपी शोभाद्वारा युक्त भएको को भगवन्तम 46वां श्लोकमा गएर अन्वय हुन्छ। भवन्तम एव अनुचरण निरन्तरम मैले भनिरहेको छु, उहाँसम्मको चाहिँ सम्पूर्ण यो कुलक हो। पूर्वार्धभरि उदग्र पिनांश विलम्बी कुण्डला लकावली बन्धुर कम्बुकन्धर भनेर भगवानको स्कन्द प्रदेशको चाहिँ यहाँ वर्णन गरियो। यहाँ कम्बुकन्धर भनियो। कम्बु शब्दको अर्थ रेखा त्रयाङ्किता ग्रीवा कम्बुग्रीवेति कथ्यते, यो निघण्टुको वचन हो र निघण्टुमा शब्दको लक्षण बताएको हुन्छ, त्यो लक्षणले युक्त भएको शब्दको यो अर्थ हुन्छ भनेर। रेखा त्रयाङ्किता ग्रीवा, तीनटा रेखाले युक्त भएको जुन ग्रीवा हो, घाँटी हो, त्यसलाई भन्दा कम्बुग्रीवा भनिन्छ अरे। कम्बुग्रीवेति कथ्यते त्यही भनियो। अथवा कम्बु शब्दको अर्थ शङ्ख भएकोले शङ्खाकार पनि भनियो। त कम्बु शब्दद्वारा शङ्खाकार कण्ठ भएको भगवान, त त्यहाँसम्म भगवानको मकराकृति कुण्डल भन्छौँ हामी। भगवानले लगाउनु भएका कुण्डलको आकृति गोहीको जस्तो हुन्छ अरे, लट्किरहेको लामो, त्यसलाई मकराकृति कुण्डल भन्दछौँ हामी। एउटा अलङ्कार त्यो भयो। अर्को अलङ्कार भनेको अलकाश्चूर्ण कुन्तलाह भने अनुसार अलक भनेको घुङ्रिरहेका केशपासहरू त्यहाँसम्म छन्, त्यसको समूहलाई भन्दा अलकावली भनियो। त यसरी अलकावली र मकराकृति कुण्डलद्वारा सुशोभित बनिरहेका, तिनीहरूद्वारा अलङ्कृत भएको भगवानको हृष्टपुष्ट, पिन भन्नाको मतलब हृष्टपुष्ट भगवानको रेखात्रययुक्त सुन्दर अथवा भनौँ शङ्खाकार भगवानको कण्ठ, यस्तो कण्ठले युक्त भएको भगवान भन्ने अर्थ निक्ल्यो। अब पूर्वार्धभरि उत्तरार्धमा भगवानको श्री मुखारविन्दको वर्णन। मुखाकृति कस्तो छ भन्दा वेद पुरुषले पनि यस्तो छ यस्तो छ भनेर भगवानको सौन्दर्यको वर्णन गर्दै नैति पार लाग्दैन भन्दै भन्दै अगाडि बढ्दै, यति मात्रै होइन, फेरि भन्छ फेरि यति मात्रै होइन, नेति नेति त्यतत् उत्सृक्ष्यवः भागवतमा आउँछ त्यही कुरो चाहिँ। नेति नेति यसरी वेद पुरुषहरूले पनि भन्दै जान्छन्। र भगवानको त्यस्तो दिव्य मुखाकृति सामान्यतया कसैको मुखको दृष्टान्त दिनु पर्यो भने चन्द्रमुखी चन्द्रवदना यसरी चाहिँ दृष्टान्त दिने चलन छ। चन्द्रमा जस्तै भन्ने एउटा दृष्टान्त दिने चलन छ। यहाँ पनि चन्द्रमण्डल र कमल जस्तो मुखलाई के भन्ने त भन्दा मुखारविन्द अरे, मुखरूपी कमल भनिन्छ। अरविन्द भनेको कमल। अर्को दृष्टान्त दिने ठाउँै नभएर चन्द्रमा जस्तो अथवा कमल जस्तो भनेर श्रीमुखलाई, भगवानको श्रीमुखलाई उपमा दिनको लागि कमल शब्दको प्रयोग हुन्छ जहाँ पनि। त त्यस्तो सुन्दर मुखश्रिया मुखारविन्दद्वारा के गर्नुभयो त भन्दा न्यकृताः पूर्ण निर्मला अमृतांशु बिम्बस्य अम्बुरुहस्य च उज्ज्वल श्री। पूर्णिमाको पूर्ण निर्मल चन्द्रमा भनौँ, अकलङ्कित चन्द्रमाको जुन बिम्ब हो त्यसलाई र कमलको उज्जवल शोभालाई दुईटैलाई चाहिँ तिरस्कृत गरेको छ, जसले यसरी यहाँ बताइन्छ। ए कमलको दृष्टान्त किन दिने त? कमल जस्तै छ त भगवानको मुखाकृति। अथवा चन्द्रमाको बिम्बलाई किन दृष्टान्त दिने? चन्द्रमा जस्तो छ त भगवानको मुखाकृति। अन्त खासै चाहिँ छैन त्यस्तो, त्यस्तो मात्रै होइन अरे। कस्तो चाहिँ छ त त्यसो खासै दृष्टान्त दिनु पर्दा चाहिँ भन्दा भगवानको मुखाकृति जस्तो छ त्यस्तै छ।
अर्को दृष्टान्त दिने ठाउँै छैन। कसैले आकाश कस्तो छ भनेर सोध्यो भने कस्तो छ भन्ने, गगनम गगनाकारम, आकाश आकाश जस्तै छ। अनि सागर कस्तो छ कसैले सोध्यो, सागर सागर उपमा, सागर सागर जस्तै हुन्छ। अर्को एउटा छ दृष्टान्त नभएको वस्तु, राम रावणयोर युद्धम, राम र रावणको युद्ध कस्तो भएको थियो भन्दा राम रावणयोरिव, राम र रावणको युद्ध हुँदा जस्तो हुन्थ्यो त्यस्तै भएर अर्को उपमा छैन, भन्छ अभूत उपमा अरे, सधैँ छैन उपमा। त त्यस्तो मुखाकृतिलाई यहाँ साधारणतया मान्छेलाई बुझाउनको लागि पूर्णिमाको कलङ्क रहित निर्मल चन्द्रमाको बिम्ब र भर्खर फक्रिएको कमल, त्यसलाई पनि तिरस्कार गर्ने भने चाहिँ उपमा नै छैन, अभूत उपमा यसलाई भन्छ। त्यस्तो मुखाकृतिको वर्णन, यस्ता मुखाकृतिले युक्त भगवानको, त्यस्ता भगवानलाई हजुरलाई कहिले चाहिँ हजुरको अनुचर बनेर मैले एकान्त भक्किङ्कर भनेर खुसी बनाउने होला भनेर माथिको 46औं श्लोकसँग गएर अन्वय हुन्छ, उहाँ पुगेर मात्र एउटा अर्थ निस्किन्छ भन्यो। अब यसमा भगवानको मुखाकृतिको सामान्यतया शोभाको अनुभव भयो, वर्णन भयो। अब अगाडि गएर भगवानका नेत्र, भ्रू, अधरा, मृत अधरका अवयवहरू आदि इत्यादिको फेरि वर्णन अगाडिको श्लोकसँग हुँदैछ। अगाडिको श्लोक हेरौँ, 35वां श्लोक। प्रबुद्ध मुग्धाम्बुज चारुलोचनम सविभ्रम भ्रूलतमुज्ज्वलाधरम शुचिस्मितं कोमलगण्डमन्नसं ललाट पर्यन्त विलम्बितालकम्। प्रबुद्ध मुग्ध, यसको अन्वय हेर्नुला। प्रबुद्ध मुग्ध अम्बुज चारुलोचनम सविभ्रम भ्रूलतम उज्ज्वल अधरम शुचि स्मितम कोमलगण्डम उत्नसम ललाट पर्यन्त विलम्बित अलकम। यसरी यसको अन्वय गर्ने। प्रबुद्ध मुग्ध अम्बुज चारुलोचनम, एउटै शब्द हो, प्रबुद्ध मुग्धाम्बुज चारुलोचनम। दोस्रोमा सिधै सिधै छ सविभ्रम भ्रूलतम, सविभ्रम भ्रूलतम अनि उज्ज्वल अधरम शुचिस्मितम कोमलगण्डम उत्नसम ललाट पर्यन्त विलम्बित अलकम। सिधै दण्डान्वय नै छ, यो पनि सिधै अन्वय हुन्छ। प्रबुद्ध भनेको भर्खर फुलेको, खिलेको, र मुग्ध शब्दको अर्थ यहाँ सुन्दर। मुग्धका धेरै अर्थ हुन्छन्, व्यामोह भन्ने पनि एउटा अर्थ हुन्छ, सौम्य भन्ने अर्को अर्थ हुन्छ, धेरै अर्थ हुन्छन्। त सुन्दर, सौम्य, साह्रै सुन्दर लाग्नेवाला मुग्ध। अम्बुज भनेको कम्बल जस्तै, चारु भनेका अत्यन्त सुन्दर, लोचनम नेत्र छन् जसका, भगवानको नेत्रको वर्णन, नयनको वर्णन। भर्खर फुल्दै गरेको कमलको पुष्प सदृश सुन्दर नेत्रले युक्त। सविभ्रम भ्रूलतम, विभ्रम भनेको विलासले युक्त भएको, चञ्चल भएको, तरङ्गित बनिराखेको, हावाले हल्लाउँदाखेरिको हल्लिएको लहरा जस्तो भनौँ। सविभ्रम के भ्रूलतम, भ्रू भनेको भगवानको भ्रुकुटी रूपी लहरा अरे, लहराकै नाम लिनुहुन्छ भ्रूलतम। विलास सविलास सविभ्रम भ्रूलतम, विलासताले युक्त भगवानको भ्रुकुटी रूपी लहराले युक्त। अनि अधरामृतको वर्णन गरौँ। अधरोष्ठ भगवानको उज्ज्वल अधरम, अत्यन्त प्रकाशमान दिव्य अधरामृतको शोभाले युक्त। शुचिस्मितम, मुसुक्क मन्द मुस्कान, त्यो पनि पवित्रताले युक्त भएको मुस्कान अरे,
शुचि भनेको पवित्रताले युक्त भएको, स्मितम मन्दहास्य, कोमल गण्डम सुकोमल दुवै कपोल भगवानका, बाला भन्छौँ हामी कपोल, गण्डप स्थल, उत नसम उँचो भएको भगवानको नासिका, नासिकालाई पनि लहराको उपमा दिनुहुन्छ आचार्यहरू, नासिका लताम भनेर। ललाट पर्यन्त विलम्बित अलकम, त्यस्तै अगाडिपट्टि भनौँ निधारसम्म लट्किरहेका केशपासले युक्त, अलकावलीले युक्त त्यस्तो भगवन्तम हजुरलाई भनेर अगाडिको साथमा। अब यसमा के को वर्णन भयो त भन्दा पहिला नेत्रको वर्णन भयो, भ्रुकुटीको वर्णन भयो, अधरोष्ठको वर्णन भयो, मुखाकृतिको मन्द मुस्कानको वर्णन भयो, कोमल गण्ड प्रदेशको वर्णन भयो, नासिकाको वर्णन भयो र ललाट पर्यन्त लड्किरहेका घुङ्गुराले केशपासको वर्णन भयो। यतिले युक्त भगवानलाई भन्यो। अब यहाँ पनि भनिँदैछ, यहाँ पनि कमलकै उपमा दिइन्छ नेत्रलाई पनि, त्यसकारण कुनै पनि उपमा अरू नभएर कमलको उपमा दिइएको हो। अरू उपमाको अभावद्वारा चरण भन्ने भगवानका कस्ता छन् भन्दा कमल जस्ता, भगवानको नाभि कस्तो छ कमल जस्तो, भगवानको मुख कस्तो छ कमल जस्तो, भगवानको नेत्र कस्ता छन् कमल जस्ता छन्। त्यही भएर पादारविन्द, नाभि कमल, मुख अरविन्द, नयन अरविन्द, हस्तारविन्द सबै अरविन्द कमलसँग तुलना गरिन्छ, अर्को उपमा दिने ठाउँ नभएर, वस्तु नभएर। अब यसरी भगवानको जुन नयन सौन्दर्यको वर्णन गरियो, विकसित कमल अरे, भर्खर फुल्दै गरेको कमल अरे, त्यो पनि कस्तो छ त प्रबुद्ध भनेर मुग्ध शब्द छ। प्रफुल्लित बनेर, एक त प्रफुल्लित हुनु नै विलक्षण शोभा हो, त्यसमा पनि मुग्ध हुनु पर्यो। मुग्धम सौम्य नभे मुढे, यी मुग्ध शब्दका अर्थ एउटा सौम्य सुन्दर, अर्को नयाँ नूतन भन्ने अर्थ हुन्छ, अर्को मूढ भनेको व्यामुग्ध, यी तिनटै अर्थ हुन्छन् निघण्टुमा। त्यसमध्ये यहाँ चाहिँ सौम्य शब्दको अर्थ गरौँ, सुन्दर दिव्य, प्रबुद्ध मुग्ध, अम्बुज कमल, अम्बुबाट, अम्बु भनेको जल, जलबाट उत्पन्न हुनेवाला कमल भनिन्छ, त्यसको शोभाले युक्त भगवानका दुवै नयन सौन्दर्यको वर्णन। अब यहाँ सविभ्रम भ्रुलतम भन्यो, तरङ्गित भएका, विलासिताले विलासताले युक्त भएका, विलासयुक्त भगवानको भ्रुकुटी भन्यो। त कसरी भन्दा भक्तजनसँग संश्लेष गर्नका लागि, भक्तसँग आलिङ्गन गर्नका लागि अत्यन्त चञ्चल भनेर तरङ्गित बनेको छ भ्रुकुटी रूपी लहरा जसको भगवानको। भ्रुकुटीलाई सारङ्ग धनुषको पनि उपमा दिइन्छ, त्यसरी चाहिँ सारङ्ग धनुष जस्तो भगवानको भ्रुलता। किन विभ्रमित भइरहेको छ त भन्दा भक्तजनसँग संश्लेष गर्नका लागि यसरी चाहिँ तरङ्गित बनिरहेको छ र हल्लिरहेको छ। शुचिस्मितम को तात्पर्य के त भन्दा भगवानको हास परिहास पनि पवित्र बन्दछ, अशुद्ध बन्दैन अरे। त केला अशुद्ध भन्ने, केला शुद्ध भन्ने, हाँसो त सबै मानिस आनन्दमा रमाएरै हाँस्छन् भन्दा कोही कोही व्यक्तिहरूको हाँसो पनि कपटी हाँसो हुन्छ अरे। कापट्य रहितम शुचित्वम, कापट्यताले रहित भएकोलाई शुद्धता भनियो। कसरी भन्दा हसन निव नृपो हन्ती शब्द आउँछ एउटा, राजा महाराजाहरूले हाँसी हाँसी कसैलाई मारि पनि दिन्छन् अरे, हाँसी हाँसी मृत्युदण्डको सजाय सुनाउँदछन्। त यसरी प्रहसन निव दुर्जन, दुर्जनहरू भित्र हृदयमा कति कलुषता थुपारेर बाहिर बाहिर चाहिँ साह्रै ठिक्क परेछ भनेर मुसुक्क हाँसिदिन्छन् अरे। त्यसलाई कपटी हाँसो भनिन्छ। त्यस्तो कपटी हाँसो होइन, भित्र जुन भाव छ त्यही लिएर भगवानको मन्द हाँस त्यति दिव्य छ भन्ने। निष्कपट
भगवानको दिव्य हाँसो, त्यही भएर शुचिस्मितम भनियो। अनि भगवानको अलकावलीको वर्णन कहाँसम्म छ त? अधरामृतको वर्णन। अधरामृत भनेको भगवानको ओष्ठ अत्यन्त सुपुष्ट छ र लाल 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 भएकोले त्यो लिपस्टिक दलेर लाल भएको होइन, भगवानको चाहिँ ओरिजिनल नै हो त्यो। बिम्ब फल भन्छौँ हामी, गोल काँक्री जस्तो, त्यसलाई बिचमा टुटाउने हो भनेदेखि रातो देखिन्छ, त्यस्तै किसिमको भगवानको ओष्ठ, त्यसलाई चाहिँ अधरामृत भनिन्छ। अमृतमय अधरोष्ठ भगवानको। ललाट पर्यन्त विलम्बित अलकम भन्नाले भगवानको अलकावली ललाट पर्यन्त चाहिँ आएको छ। अब यहाँ कसैले के भन्छन् भने पहिलो श्लोकमा पनि हामीले चाहिँ दग्रपिनाम स विलम्बी कुण्डला लकावली भनेर अलकावलीको वर्णन आयो। यसमा पनि प्रबुद्ध मुग्धाम चारुलोचन सबै ब्रह्मलोचन उज्ज्वलाधर सुष्म कोमल गण्डमुण्डसम ललाट पर्यन्त विलम्बित अलकम भनेर अलकावलीको वर्णन दुई ठाउँ आयो। एउटै शब्दलाई अलकावलीले दुई ठाउँ प्रयोग गर्नुपर्ने के जरुरी भयो त? यसलाई त साहित्यको दोष पनि भन्छन् कसैले। साहित्य शास्त्रमा एउटै शब्द बार बार दोहोरियाइयो भने पुनरुक्ति दोष हुन्छ भन्छन्। अनि यो पुनरुक्ति दोष भएन त? यद्यपि भक्ति परवश भएर कुनै साहित्य रचना हुन्छ भनेदेखि त्यहाँ त्यो दोषले पनि भेटाउँदैन, एउटा दृष्टान्त। अर्को, यो अलकावली अघिको कम्बुकन्धर भनेर कन्धा प्रदेश अर्थात् पछाडिपट्टिको अलकावलीको वर्णन आयो। अहिले चाहिँ ललाट पर्यन्त विलम्बित भनेर अगाडिपट्टिको अलकावलीको वर्णन भएकोले यसलाई पुनरुक्ति मानिँदैन। त दुवैपट्टिको अलग अलग सौन्दर्यको वर्णन स्वयंजीले यहाँ गर्नुभएको छ। त्यही भएर शुभ्र ललाट पर्यन्त दिव्य विराजमान भएर रहेको भगवानको दिव्य केशपास यसरी युक्त भएको भवन्तम एव भनेर 46वां श्लोकसँग गएर अन्वय गर्ने। अब भगवानका मुखारविन्दसम्मको वर्णन भयो। अझै अगाडि बताउँदै हुनुहुन्छ भगवानका दिव्य आयुधहरू, भगवानका दिव्य आभरण गहनाहरू, आभूषणहरूको अनुभव अगाडि गर्दै हुनुहुन्छ। स्फुरत किरीटाङ्गदहार कण्ठिका मणीन्द्र काञ्ची गुणनुपुरादिभिः शरी रथाङ्ग शङ्खासि गदाधनुर्वरैः लसद तुलस्या वनमालयोज्ज्वलम्। 36वां श्लोक हेर्नुहोस्। स्फुरत किरीटाङ्गदहार कण्ठिका मणीन्द्र काञ्ची गुणनुपुरादिभिः रथाङ्ग शङ्खासि गदा धनुर्वरैः लसत तुलस्या वनमालयोज्ज्वलम्। अब यसको अन्वय, स्फुरत किरीट अङ्गद हार कण्ठिका मणीन्द्र काञ्ची गुण नूपुर आदिभिः, सिधै छ दण्डान्वय। रथाङ्ग शङ्ख असी गदा धनु बरैः लसत तुलस्या वनमालया उज्ज्वलम्। यसरी भगवानको स्वरूपको वर्णन। कस्तो हुनुहुन्छ भगवान भन्दा स्फुरत भनेको चम्किराखेको, अत्यन्त शोभायमान प्रकाशमान भनौँ, स्फुरतको अर्थ प्रकाशमान। किरीट भनेको शिरोभूषण अर्थात् भगवानले धारण गर्नुभएको जुन मुकुट हो, मुकुटको अगाडि विराजमान किरीट, त्यसलाई अत्यन्त प्रकाशमान एउटा वस्तु हो शिरोभूषण, शिरको चाहिँ आभूषण। दिव्य किरीट र बाहुमा लगाइएको आभूषण बाजुबन्ध जसलाई अङ्गद भनिन्छ। त्यस्तै हार, हार भन्नाले गलामा लगाइएको अङ्गद हार। अनि कण्ठिका घाँटीमा मात्रै लगाउने, आजभोलि के भन्छ नेक्लेस हो के भन्छ त्यस्तै किसिमको मात्रै, चोक्कर चुन्नी के भन्छन्
कण्ठिका घाँटीमा लगाउने वाला भगवानको दिव्य कुनै आभूषण। मणिन्द्र काञ्ची गुण, मणि भनेको अत्यन्त श्रेष्ठ मणिले युक्त भएको, काञ्ची गुण भनेको करधन्नी, कम्मरमा लगाउने वाला गहना, कमर पेटी भनौँ तर धातुको, कमरबन्द भन्छन् अरे त्यसलाई। कटिसूत्र भनौँ कमरमा लगाइनेवाला दिव्य गहना। नुपुर आदिभिहि, नुपुर भनेको पाउमा लगाउनेवाला गहना। नुपुरलाई के नुपुर नै त भन्छन् होला, नुपुर भन्छन्, पाउजु भन्छन्, हिन्दीमा पैजिनी पनि भन्छन् कतिले। त त्यस्तो दिव्य आभूषणद्वारा, आदिभिहि भनेका आदि गरिएका अरू कति छन् भगवानका आभूषणहरू, गहनाहरू। ती गहनाहरूद्वारा अनि भगवानका हातमा विराजमान आयुधहरू, रथाङ्ग, शङ्ख, रथाङ्ग भनेको चक्र, शङ्ख भनेको शङ्खै भइहाल्यो, असी भनेको तलवार जसलाई हामी नन्दक खड्ग भन्छौँ, खड्ग शब्दले प्रयोग हुन्छ। असी, गदा, गदा नै भइहाल्यो सबैले जानेको कुरो। धनु भनेको सारङ्ग धनुष आदि बरैही श्रेष्ठ, अर्थात् पाँचैवटा आयुधले युक्त, बाहुमा विराजमान, शङ्ख, चक्र, गदा, खड्ग र सारङ्ग धनुषलाई पञ्चायुध भन्छौँ हामी। बिहानै पनि यो पञ्चायुध स्तोत्र पाठ गर्दछौँ। स्फुरत किरीटाङ्गदहार कण्ठिका मणिन्द्र काञ्ची के अरे स्फुरत सहस्रार शिखाति तीव्रम भास्कर कोटि तुल्यम सुरत द्विषाम प्राण विनाशी विष्णु चक्रम सदा हम शरणम प्रबध्ये विष्णुर्मुखोत्थान पूरितस्य आदि, यो जुन पञ्चायुध स्तोत्रमा हामी सधैँ पाठ गर्दछौँ। त यी पाँचैवटा आयुधले युक्त। लसत तुलसिया वनमालया उज्ज्वलम, लसत भनेको प्रकाशमान भइराखेको छ, तुलसिया भनेको तुलसीद्वारा बनेको, वनमालया तुलसीद्वारा संरक्षित जुन दिव्य वनमाला हो, त्यो वनमालाद्वारा उज्ज्वलम उज्ज्वल बनिरहेको छ। कण्ठस्थान अर्थात् वक्षस्थल जसको, त्यस्तो भवन्तम एव हजुरलाई नै, हजुरको नै अनुचार बनेर कहिले हजुरलाई प्रसन्न गराउने होला भन्दै भगवानको वर्णन यो पछि फेरि 46वां श्लोकमा गएर मात्रै सबैको अर्थ लाग्दछ मैले भनिरहेको। अब यहाँ सम्पूर्ण दिव्य आयुधहरू, सम्पूर्ण विभूषणहरूको एउटा एक प्रकारको शोभाको यहाँ वर्णन किन गरिएको त भन्दा भगवान सर्वरक्षक हुनुहुन्छ भनेर, एक त आभूषणद्वारा विभूषित भनेर सौन्दर्यको आनन्द र अर्को आयुधद्वारा युक्त भनेर संरक्षकत्वको परिपूर्णत्व, सम्पूर्ण रक्षकत्वको परिपूर्ति भगवानमा नै छ भनेर यिनै कुरालाई प्रकट गर्नका लागि आयुधहरूको पनि र यी विभूषणहरूको वर्णन गरियो। अब यहाँ तुलसी शब्द, यहाँ लसत तुलसिया, यसको तात्पर्य विशेष गरेर वनमालासँग सम्बन्धित हुन्छ भनियो। लसन्ती तुलसी यस्याम सा लसत तुलसी तया, लसत तुलसिया प्रकाशमान भइरहेको छ तुलसी जसमा, त्यस्ता तुलसीद्वारा बनेको अर्थात् प्रकाशमान तुलसीयुक्त वनमाला भन्ने अर्थ भयो। लसत तुलस्या वनमालया च उज्ज्वलम, अथवा लसत तुलस्या वनमालया च उज्ज्वलम, यसरी दुईटै शब्द पनि यहाँ प्रयोग गर्न सकियो अरे। प्रकाशमान तुलसीद्वारा बनेको वनमालाद्वारा युक्त भन्ने एउटा अर्थ भयो, अर्को अर्थ प्रकाशमान तुलसीको मालाद्वारा र वनमालया च अर्को दिव्य वनमालाद्वारा, दुवै प्रकारका मालाद्वारा पनि उज्ज्वलम उज्ज्वल भएको भगवानलाई यहाँ बताइन्छ। नुपुरादिभिः धनुर्वरैः, यसको अर्थ उज्ज्वल भन्ने अर्थमा हामीले चाहिँ
अर्थ लगायौँ। वनमालाको वास्तविक लक्षण कस्तो हुन्छ त भन्दा वनमालाको सम्बन्धमा अलिकति केही चर्चा गरौँ। आजानुलम्बिनी माला सर्वर्तु कुसुमोज्वला मध्ये स्थूल कदम्बाढ्या वनमालेति गीयते। यसरी वनमालालाई आजानुलम्बिनी अरे, माथिबाट लगाएको, काँधबाट लगाएको, तल घुँडासम्म लड्केको होस् अरे, लामो। कहीँ कहीँ यसैलाई आपादलम्बिनी माला वनमाला प्रकृतिता यसरी पनि बताएको सुनिन्छ, भेटिन्छ। पाउसम्म नै लड्केको हुन्छ भनेर यहाँ जानुसम्मको वर्णन हाम्रो आचार्य गर्दै हुनुहुन्छ। जानुसम्म घुँडासम्मको जुन माला हुन्छ, सर्वर्तु कुसुमोज्वला भरसक त्यसमा सबै ऋतुमा फुलेका पुष्पहरूको सम्मिश्रण होस्। अनि बनाउने कसरी त? मध्ये स्थूल कदम्बाख्या, कदम्बाढ्या, कदम्ब आदि पुष्पहरूद्वारा युक्त होस् र बीचबीचमा माथिबाट बिचमा यहाँ दुईतिर ठुलो ठुलो भएको होस्, तल सानो सानो बन्दै गएको होस्, तल पुगुन्जेलीसम्म ठ्याक्क मिलेको, यसलाई चाहिँ वनमाला भनेर बताउनुहुन्छ हाम्रो आचार्यहरू। अब यसरी भगवानका दिव्य स्वरूपको वर्णन, यहाँ भगवानको सौन्दर्यताको वर्णन, भगवानको ऐश्वर्यको वर्णन यसरी गरी जहाँ हामीले 32वां श्लोकदेखि विराजमानो जुलपित वासनदेखि लिएर यहाँसम्म यो 36वां श्लोकसम्म 32, 33, 34, 35, 36 श्लोकसम्म भगवानको उत्कर्षताको वर्णन भयो। अब अगाडि भगवानकै उत्कृष्टताको वर्णन, भगवानको साथमा अर्को विशेषण जोडिन्छ, महालक्ष्मीजी पनि साथमै हुनुहुन्छ। त त्यस्तै अब यस्ता यस्ता गुणले युक्त भए कि महालक्ष्मीजीले युक्त भएका भगवानलाई भनेर अझै पनि सकिएको छैन। 46 श्लोकसम्म जान्छ, मैले भनिराखेको छु। अब यहाँ लक्ष्मीजीको स्वरूपको वर्णन आउँछ। लक्ष्मीजी हुनुहुन्छ, लक्ष्मीजीको स्वरूपको वर्णनमा हामी 37वां श्लोकमा जाउँ। चकर्थ यस्याः भवनं भुजान्तरं तव प्रियं धाम यदीय जन्मभू जगत समसतं यदपांग संश्रयं यदर्थमम्बोधिरमन्ध्य बन्धि च। यो 37वां श्लोकको अन्वय हेर्नुला। तब भुजान्तरम यस्याः भवनं चकर्थ यदीय जन्मभूः तव प्रियं धाम समस्तं जगत् यत् अपांग संश्रयं यत् अर्थम अम्बोधि अमन्थि अबन्धि च। सरी हेर्नुभयो, देख्नुभयो, मिलाउने। तब भुजान्तरम पहिलो लाइनमा, अन्तिमको भुजान्तरम, तब अझै दोस्रो लाइनको सुरुमा तब भुजान्तरम यस्याः भवनं चकर्थ यदीय जन्मभू तब प्रियं धाम, यदीय जन्मभू तब प्रियं धाम, तब दुईतिर अन्वय गर्ने। समस्तं जगत् यत् अपांग संश्रयं यत् अर्थम अम्बोधि अमन्थि अबन्धि च। यसरी अन्वय भयो। यसको अर्थ हेरौँ। तब भुजान्तरम भनेको हजुरका दुईटा बाहुको बीचमा, भुजा भनेको बाहु, बाहुको अन्तर भनेको बीचमा। यस्याः भवनं चकर्थ, यस्या भनेको जसको लागि, जसको भवन भनेको घर, मन्दिर, वासस्थान, चकर्थ बनाइदिनु भएको छ हजुरले। अर्थात् भगवानका दुईटा बाहुको बीचमा जसको लागि मन्दिरको कल्पना गरिदिनु भयो, भगवानले बनाइदिनु भयो। कसको लागि? भगवानको दुईटा बाहुको बीच भनेको वक्षस्थल, वक्षस्थलमा को बस्दछ? लक्ष्मीजी बस्नुहुन्छ। त्यही भएर यस तव भुजान्तरम यस्या भवनं चकर्थ, आफ्नो दुवै बाहुको बीचमा जसको लागि भवन बनाइदिनु भयो, मन्दिर बनाइदिनु भयो हजुरले।
कसको लागि बनाइदिनु हो? यदि जन्मभू, यदि भनेको जसको, जन्मभू भनेको जन्मभूमि चाहिँ, तब प्रियम धाम हजुरको लागि प्यारो घर छ अरे। जसको भनेको लक्ष्मीजीको, लक्ष्मीजीको जन्मभूमि भनेको महासागर, त्यो सागर नै तब प्रियम धाम हजुरको प्यारो वासस्थान हो, भवन हो। भगवान चाहिँ समुद्रमा विराजमान हुनुहुन्छ, क्षीरसागरमा। समस्तम जगत, यो सम्पूर्ण चराचर जगत चाहिँ यत अपाङ्ग संश्रयम, जसको कृपा कटाक्ष, अलिकति कटाक्षको आश्रय लिएर नै रहेको छ। कसको? लक्ष्मीजीको। त्यही भएर यद्भ्रूभङ्गाः प्रमाणम स्थिरचर रचना तारतम्ये मुरारे, यसरी आउँछ। जसका भ्रू भङ्गीमा नै यो सारा जगतको चाहिँ सृष्टि स्थिति गर्नको लागि तारतम्य बनेका छन् भनेर बताउनुहुन्छ पराशर भट्ट स्वामीजी। त्यही भएर यत अपाङ्ग संश्रयम, समस्त जगत, समस्तम जगत यत अपाङ्ग संश्रयम, सारा चराचर जगतको सृष्टि संहार नै लक्ष्मीजीको कटाक्षको आश्रित भएर रहेको छ। त त्यस्तै लक्ष्मीजी यत अर्थम, जुन लक्ष्मीको लागि, यद अर्थ भनेको जसको लागि, कसको लागि? महालक्ष्मीजीको लागि। अम्बोधी भनेको समुद्रलाई हजुरले अमन्थी, मन्थन गर्नुभयो, आलोडन गर्नुभयो। अबन्धी च, बाँध्नु पनि भयो त्यो समुद्रलाई। बाँध्नुको मतलब सेतु बन्धन, पुल बनाउनु भयो भन्न खोजेको। समुद्रलाई, जसको लागि समुद्रलाई मन्थन पनि गर्नुभयो भगवानले, पुल बाँध्नु पनि भयो समुद्रमा। अब यति मात्रै भनियो। अब त्यस्ती लक्ष्मीजी भनेर चाहिँ अझै यो श्लोक भयो, अर्को श्लोक भयो, अर्को श्लोकमा मात्रै 38-39वां श्लोकमा गएर लक्ष्मीजीका पनि सबै विशेषण परिपूर्ण भएर तया सहासिनम भनेर बताइन्छ। त्यहाँ पुगेर मात्रै लक्ष्मीजीको परिचय पनि परिपूर्ण हुन्छ। त्यो गर्दै गर्दै फेरि अगाडि गएर 46 श्लोकसम्म नै अन्वय चाहिँ उहीसम्म पुग्दछ। अब यो पद्यमा भगवानको कुनै विशेषण बताइएन अरे, किनभने सबै लक्ष्मीजीका विशेषण हुन्। तया सहासीनम अनन्त भोगिनीमा गएर टुङ्गिन्छ लक्ष्मीजीका विशेषण। यो र अगाडिको पद्य पनि त्यहीँ गएर मात्रै अवसान हुन्छन्। त लक्ष्मीजीको दिव्य वासस्थान भगवानको वक्षस्थल नै हो र यो सारा प्रपञ्च लक्ष्मीजीको कटाक्ष वीक्षणको अधीनमा छ। त त्यस्तै महालक्ष्मीजीलाई प्राप्त गर्नका लागि भगवानले क्षीर समुद्रको मन्थन पनि गर्नुभयो र क्षीर समुद्रको मन्थन पनि गर्नुभयो र समुद्रमा पुल पनि बाँध्नुभयो सीताजीलाई प्राप्त गर्नका लागि। यी सबै प्रसङ्गहरू यहाँ आउँछन्। यद्यपि पुराण आदिमा धेरै कुराहरू बताएका छन्। भगवानले समुद्र मन्थन किन गर्नुभएको भन्दा लक्ष्मीजीलाई प्राप्त गर्न त होइन त, इन्द्रलाई अमृत प्रदान गरेर शक्तिशाली बनाएर दानवसँग युद्ध गर्ने शक्ति मिलोस् भनेर अमृत प्राप्तिको निमित्त समुद्रको मन्थन भनेर त्यसलाई समुद्र मन्थन एउटा शब्द, अर्को शब्द चाहिँ अमृत मन्थन पनि भन्ने चलन छ। अनि यहाँ कसरी लक्ष्मीजीको लागि भनियो त भन्ने शब्द यहाँ प्रयोग गर्दै हुनुहुन्छ। जस्तै पराशर भट्टर स्वामीजी यो विषयमा अनुसन्धान गर्नुहुन्छ श्री रङ्गराज स्तवमा। भगवानका जतिसुकै कर्म भए पनि समुद्र मन्थनको कर्म लक्ष्मी प्राप्तिको निमित्त नै थियो र लक्ष्मी प्राप्ति भएपछि नै भगवानको सम्पूर्ण श्रमहरू चाहिँ फलेग्रही भएको थियो, सफल बनेको थियो। अनुसन्धान गर्नुहुन्छ। उन्मूल्याहर मन्दराद्रि महिमा तम संविधानामुना दोर्भिषे चञ्चल मालिकै सत् दधिभि निर्माथ्यमान
निर्मार्थम मन्थानिधिम श्रीरङ्गेश्वर चन्द्र कौस्तुभ सुधा पूर्वं गृहाणेति ते कुर्वाणश्च फले ग्रहीरि कमलालाभेन सर्वश्रमः। यसरी अनुसन्धान गर्नुहुन्छ। पहिला जति आएका आभरणहरू थिए, गहनाहरू थिए, धेरै भेटिए समुद्र मन्थनमा। लक्ष्मी, कौस्तुभ, पारिजातक, सुरा, धन्वन्तरी, चन्द्रमा, धेनु, कामदुघा, सुरेश्वर गजः, रम्भा च देवाङ्गना, कति आए जम्मा 14 प्रकारका रत्नहरू निस्किन्छन्। अरू सबै वस्तुहरू कसले के लियो लिँदै गए। र यहाँ भन्नुहुन्छ चन्द्रमा, कौस्तुभमणि, अमृत आदि लिएर पनि अन्तिममा जगत जननी महालक्ष्मीजीलाई प्राप्त गरेपछि नै कमला लाभेन सर्वश्रम, भगवानको सम्पूर्ण श्रम समाप्त भएको थियो। यसरी चाहिँ बताउनुहुन्छ। र समुद्र मन्थनको समय भगवानले मन्थन गर्नुभयो लक्ष्मीजीको लागि भन्नको तात्पर्य लक्ष्मीजीलाई प्राप्त गर्नका लागि। लक्ष्मीजी अन्तर्ध्यान हुनुभएको थियो बृहस्पतिको दुर्वासा ऋषिको श्रापले दुर्वासा ऋषिले जुन एउटा माला इन्द्रलाई दिनुभएको थियो, इन्द्रले हात्तीलाई दिए। त्यस पछाडि दुर्वासा ऋषिलाई रिस उठेर देवता प्रजाति जति सबै निश्रिक बनुन्, श्री सम्पत्ति रहित बनुन् भनेर चाहिँ श्राप दिनुभएको थियो। भगवानकी श्री स्वयं लक्ष्मीजी पनि छोडेर जानुभएको थियो, समुद्रमा प्रवेश गर्नुभएको थियो। त्यसकारण लक्ष्मीजीलाई प्राप्त गर्नका लागि इन्द्रलाई पनि शत्रुले चाहिँ दुःख दिइरहेकोले तिमीहरूलाई आनन्द हुन्छ, अमृत मन्थन गर्यो भने, समुद्र मन्थन गर्यो भने अमृत मिल्दछ, त्यो खाएपछि शक्तिशाली हुन्छ भने दानवहरूलाई तिमीहरूले परास्त गर्न सक्छौ भनेर बताइदिनु भयो। त्यही बहानाले लक्ष्मी प्राप्तिको निमित्त नै भगवानले समुद्र मन्थन गर्नुभएको थियो। अर्को कुरो अमन्थितो अभयो, मन्थन गर्नुभयो। अबन्धी बाँध्न चाहिँ समुद्रमा सेतु बन्धन चाहिँ कसरी भयो भन्दा लक्ष्मीजीलाई प्राप्त गर्नका लागि नै हो। त्यहाँ पनि सीतालाई लिएर रावणले गएको थियो, सीता खोजी गर्दै जानुभयो। त्यति बेला पनि भगवानले समुद्रकोमा सेतु बन्धन गर्नुभयो, बाँध्नुभयो। यो कथा इतिहासमा प्रसिद्ध छ, रामायणमै प्रसिद्ध छ। यस विषयमा पनि हाम्रो आचार्य अनुसन्धान गर्नुहुन्छ। श्री गुणरत्न कोशमा पराशर भट्ट स्वामीजी नै यहाँ पनि लेख्नुहुन्छ। अधिशैतवा नब्धिम नाथो ममन्थ बबन्धतम हरधनुरसौ बल्ली भञ्जम बभञ्ज च मैथिली अपि दशमुखीं लुत्वा रक्षः कबन्धमनर्तयत् किमिव न पतिः कर्ता त्वच्चाटु चुञ्चु मनोरथः। यसरी अनुसन्धान गर्नु हे महालक्ष्मीजी, हे मैथिली, हे सीते, हजुरलाई प्राप्त गर्नका लागि हजुरका पतिदेवले हजुरलाई आनन्द दिनको लागि उच्च मनोबलद्वारा, मनोरथद्वारा के चाहिँ गर्नु भएन होला। त्यही शब्द प्रयोग गर्नु। के गर्नुभयो त भगवानले रामावतारमा भन्दा अतिशयितवान अब्धिम, अधिशयितवान अब्धिम, भगवान समुद्रमा सुत्नुभयो अरे। त तपाईँको लागि त हो नि, ससुराल जाँदाखेरि समुद्र नै ससुराली नै समुद्र, त्यहीँ साइन गरिदिनु पर्यो, घरै बनाउनु भयो भगवानले। त्यति मात्रै होइन, ममन्थ, समुद्रलाई मन्थन पनि गर्नुभयो। बबन्धतम, पुल पनि बाँध्नुभयो। त्यति मात्रै होइन, असौ भगवानले हर धनु बल्ली भञ्जम बभञ्ज अरे, शिवजीको धनुषलाई एउटा लहरोलाई चुटाइदिए जस्तो दुई टुक्रा बनाएर चाहिँ जनकपुरमा चुटाइ पनि दिनुभयो, बभञ्ज। त्यति मात्रै होइन, अपि दशमुखीम लुत्वा, 10-10वटा टाउका भएको रावणको 10वटा शिरलाई काटी पनि दिनुभयो र त्यो राक्षसको शरीरलाई
नर्तन गराउनु भयो, नचाइदिनु पनि भयो मुख बिनाको शरीरलाई। रक्षक बन्धम अनर्थयत भने किम इव न पति कर्ता तब पति किम इव न कर्ता, तपाईँको लागि के चाहिँ गर्नु भएन होला, सबै थोक गर्नुभयो, यस्तरी अनुसन्धान गर्नुहुन्छ। त्यही भएर यहाँ पनि अमन्थी अबन्धी च भन्यो, मन्थन पनि गर्नुभयो भगवानले समुद्रलाई, अबन्धी पुल पनि बाँध्नुभयो। कस्तो यहाँ एउटा शब्द आउँछ, भगवानले बताउनुहुन्छ, एष सेतुर्मया बद्ध सागरे मकरालये तब हेतुर्विशालाक्षी नल सेतु सुदुष्करः। हेर सीता, तिमीलाई प्राप्त गर्नको लागि नै मैले यो सागरमा पुल बाँधेको थिएँ। पछि फर्केर आउँदाखेरि माथिबाट पुष्पक विमानबाट आउँदाखेरि भगवान बताउनुहुन्छ, यद्यपि यहाँ दुईटै पक्ष छन्, सीताजीले लिएर आउनु भन्ने, तर सीताजी त खासै भन्ने हो भने अध्यात्म रामायणमा यो कथा आउँछ। पञ्चवटी क्षेत्रमा जब त्यो मारिच आउन लाग्यो, मारिचले सुवर्णको मृग बनेर लोभ्याउने बेलामा नै सीताजीलाई भनिसक्नु भएको थियो भगवानले, सीताजी त गएर अग्निदेवको साथमा गएर अग्निलोकमा गएर बसती भनेर अग्निलोकमा पठाइदिनु भयो। अग्निलोकमा सीताजीको पूर्वजन्म भनौँ लक्ष्मीजीकै स्वरूप अर्की देवी हुनुहुन्थ्यो, जसलाई के देवी भनिन्छ नाम आएन मलाई, वेदवती, वेदवती नाम गरेकी देवी थिइन्। ती वेदवती लक्ष्मीजीकै अवतार हो, उहाँले पनि भगवानसँग विवाह गर्छु भनेर तपस्या गर्नुहुन्थ्यो। त्यो तपस्या कालमा नै रावणले भेट्टाएको थियो। रावणले देख्यो, रावणले चाहिँ आफूसँग विवाह गर्नका लागि प्रस्ताव राख्छ, उनले मानिनन् वेदवतीले। उहाँ पनि महालक्ष्मीजी नै हुनुहुन्थ्यो, म भगवान नारायणसँग मात्र विवाह गर्दछु, अरूसँग गर्दिनँ भनेर त्यसको चाहिँ प्रस्तावलाई ठुक्राइदिनु भयो। रावणले जबरजस्ती गर्ने भयो। जब जबरजस्ती गर्नलाई पक्र्न जाँदाखेरि उहाँले शरीर अग्निमा प्रवेश गर्नुभयो, भनौँ आफ्नै शरीरबाट योगद्वारा अग्निको उत्पादन गरेर त्यही योग अग्निमा शरीरलाई प्रज्वलन गराइदिनु भयो। शरीर प्रज्वलित भयो, तर आफ्नो स्वरूप अग्निको साथमा अग्निलोकमा गएर विराजमान। आज उहाँले श्राप पनि दिनुभएको थियो वेदवतीले, हेर दुष्ट, तैँले मलाई चाहिँ यसरी जबरजस्ती गर्न खोजिस्, तेरो मृत्यु मेरै कारणबाट हुनेछ भनेर श्राप पनि दिनुभएको थियो। जब भगवानको आज्ञा भयो, महालक्ष्मीजी अग्निको माध्यमद्वारा अग्निलोकमा विराजमान हुनुहुन्छ, सीताजी वेदवती आएर त्यहाँ सीताजीको रूपमा विराजमान हुनुहुन्थ्यो पञ्चवटीमा। र तिनै सीताजीको रूप धारण गरेकी वेदवतीलाई रावणले लिएर गएको थियो। पछि गएर जब रावणलाई समाप्त पारिदिनुहुन्छ भगवानले, अपि दशमुखीम लुत्वा रक्षाक बन्धम अनर्थयत, त्यो अवस्थामा सीताजीलाई परिशुद्धै हुनुहुन्थ्यो, लिएर आउनुहुन्छ। भगवानले स्वीकार गर्न पहिला मान्नु भएन, किनभने यद्यपि सिद्धम लोक विरुद्धम न आकरणीयम न आचरणीयम, वेदले भन्छ सिद्ध कुरै भए तापनि लोक विरुद्धलाई ग्रहण गर्न मिल्दैन भनेर भगवानलाई मर्यादा पुरुषोत्तम भनिन्थ्यो। मर्यादालाई स्थापना गर्नका लागि अवतार भएको रामावतार, र मर्यादाको लागि, मर्यादालाई बनाइराख्नको लागि भगवानले अग्निदेवमा फेरि प्रविष्ट गर्न लगाउनु भयो। अर्थात् केही भन्नु भएन, सीताजीले स्वयं गएर वेदवती, सीताको रूप धारणी वेदवती प्रवेश गर्नुहुन्छ अग्निदेवमा। त्यहाँबाट फर्केर आउने बेलामा वेदवतीले गएर धेरै बेर लगाउनु भयो त्यहाँ। वेदवती गएर अग्निलोकमा जानुभयो, गएर सीता मातालाई भन्नुभयो, माताजी अब हजुरको समय आयो, म यहाँ बस्छु, हजुर जानुहोस् रामचन्द्रसँग भन्दा त्यति बेला सीता माताले के भन्नुभयो, हेर वेदवती, तिमीले मेरो लागि यत्रो कष्ट सह्यो, 10 महिनासम्म रावणको प्रताडना सहेर यो अशोक वाटिकामा दुनियाँ राक्षसीहरूले प्रताडित भएर बस्नु पर्यो, साह्रै दुःख भयो, कष्ट भयो मेरो लागि। कमसेकम यहाँबाट अयोध्या पुगुन्जेली भगवान रामचन्द्रको साथमै तिमी बस, एक दिन एक रात
भगवान रामचन्द्रसँग तिमी नै बस भनेर सीताजीले चाहिँ छोडिदिनु भयो। मान्नु भएन उहाँले भरसक्ता, तर उहाँले नै पठाउनु भयो। भगवान रामचन्द्रले थाहा पाउनुभयो, स्वीकार गर्नुभयो, लिएर जानुभएको थियो। बाटामा आउँदा यद्यपि ती वेदवती थिइन्। त्यति बेला भन्नुहुन्छ, एस सेतुर्मया बद्ध सागरी मकरालय तब हेतु विशालाक्षी नल सेतु सुदुष्कर। यो नलद्वारा बनाइएको, मुख्यतया नल लाग्न त सबै लागेका थिए, बनाइएको जुन सेतु हो यो मयाबद्ध, मैले यो सागरमा बाँधेको छु। यो कसका लागि त भन्दा तब हेतु, तिम्रै लागि हो भगवान हुनुहुन्छ सीताजीलाई। यद्यपि लक्ष्मीजीको स्वरूप भनेको नित्यानपायिनीम भनिन्छ भगवानलाई। भगवतीम देवीम नित्यानपायिनीम निरवध्याम देवदेव दिव्य महिषीमा हामी प्रार्थना गर्दछौँ। र नित्यानपायिनी भएको हुनाले भगवानलाई छोडेर एकै क्षण पनि लक्ष्मीजी बस्नु त हुन्न। त्यही पनि अवतारमा कतै कारणवश यसरी विरहको समयलाई पनि सहनु परेको हुन्छ। त त्यस्तै महालक्ष्मीजीको भ्रुकुटी नै यो जगतको कारण हो अरे। जगत समस्तम यत अपाङ्ग संश्रयम, अघि भनियो, समस्तम जगत यत अपाङ्ग संश्रयम, जसको भ्रुकुटीको आश्रय लिएर नै यो सारा जगत रहेको छ। यसको विषयमा पनि पौराणिक कुनै कुनै कुराहरू यहाँ बताइन्छ। श्रीस्तवमा पनि यसको अलिकति चर्चा गर्नुहुन्छ हाम्रो स्वामीजी, कुरेश स्वामीजी। स्वस्ति श्रीर्दिशता दशेश जगताम सर्गोपसर्ग स्थिति स्वर्गम दुर्गति माप वर्गिक पदम सर्वम च कुर्वन् हरिः यस्या वीक्ष मुखम तद इंगित पराधीनो विधत्ते खिलाम क्रीडेयम खलु नान्यथाश्च रसदा स्यादैक रस्यात्तया। लक्ष्मीजीको स्तुतिमा जुन यो सारा चराचर जगतको सृष्टि भगवान गर्न लाग्नुहुन्छ, त्यति बेला लक्ष्मीजीको भ्रू विलासलाई हेरेर उहाँको अनुसार उहाँले कस्तो इच्छा गर्नुहुन्छ त्यही अनुसार भगवानले सृष्टि गरिदिनुहुन्छ। कसै कसैले त यहाँ पक्षपात हुन्छ त्यसो गर्दा पनि भन्छन्, तर लक्ष्मीजीका कटाक्ष पनि त्यही अनुसार हुन्छन्। जुन जीवको जस्तो कर्म थियो पूर्वजन्ममा, त्योभन्दा पहिला सृष्टि यो संहार हुनुभन्दा अर्थात् प्रलय हुनुभन्दा पहिला त्यही अनुसार नै चेष्टा गरिदिनुहुन्छ, त्यही अनुसार भगवानले पनि सृष्टि गरिदिनुहुन्छ। त यसरी जगत समस्तम यत अपाङ्ग संश्रयम भनियो, सम्पूर्ण जगत नै जसको कृपा कटाक्षमा आश्रित छ। यस विषयमा समुद्र मन्थन भयो। समुद्र मन्थनबाट लक्ष्मीजीको उत्पत्ति भएपछि इन्द्रले लक्ष्मीजीको प्रार्थना गर्छन् विष्णु पुराणमा। यो इन्द्र स्तुति, जो लक्ष्मीजीको स्तुतिमा इन्द्रले गरेको स्तुतिको प्रसङ्ग आउँछ। त्वया विलोकिता सद्य शिलादे सकलैर्गुणैः धनैश्वर्ये संयुज्यन्ते पुरुषा निर्गुणा अपि, यसरी स्तुति गर्नुहुन्छ। त्वया अवलोकिता सद्य, हजुरको दृष्टिपात बन्यो भने के हुन्छ भन्दा त्यो जसप्रति हजुरको कृपा दृष्टि पर्दछ त्यसमा शील स्वभाव आदि गरेका सम्पूर्ण गुणहरू परिपूर्ण हुन्छन्। धन धान्य ऐश्वर्य सम्पूर्ण परिपूर्ण हुन्छ, चाहे निर्गुण भए पनि हजुरको कृपा दृष्टि पर्यो भने। सश्लाघ्य ससुगुणी धन्य सकुली सबुद्धिमान, त्यही श्लाघ्य हुन्छ, प्रशंसनीय हुन्छ, त्यही गुणी हुन्छ, त्यही धन्य हुन्छ, त्यही कुलीन भन्दछ, त्यही बुद्धिमान भन्दछ। ससुर त्यही सुरवीर हुन्छ, त्यही पराक्रमी हुन्छ। सच विक्रान्तो यम त्वम देवी निरीक्षसे, जसलाई हजुरले कृपा कटाक्ष गर्नुहुन्छ। जसप्रति हजुरको कृपा कटाक्ष भएन भने सद्यो वैगुण्यमा यान्ति शिलाद्या सकला गुणाः पराङ्मुखी जगद्धात्री यस्य त्वम विष्णु वल्लभे। हे विष्णु वल्लभे, जसप्रति हजुर पराङ्मुखी हुनुहुन्छ, कटाक्ष अर्कातिर फेरिदिनुहुन्छ, हेरिदिनुहुन्न त्यसलाई भने त्यसका शील स्वभाव आदि जति गुणहरू थिए सबै नष्ट भएर जान्छन्। त्यसकारण जगत समस्तम यत अपाङ्ग संश्रयम। त्यही भएर
पराशर भट्टर स्वामी त यसको विषयमा लक्ष्मीजीको कृपा कटाक्ष भएको बेला, नेत्र खुलेको बेला कसैको जन्म भयो भनेदेखि एको मुक्तात पत्र प्रचलमणि घणतकारी मौली र मनुष्य त्यस्तो बन्दछ। चारैतिरबाट सबै राजा रजौटाले नमस्कार गरिनेवाला, जय जयकार गरिनेवाला, मुक्तामणिको झालर लगाएको छत्र ओढेर हात्तीको काँधमा चढेर लमक लमक हिँडिरहेको, खन खन आवाज आएका हुन्छन् ती मोतीका झालहरू हल्लिएर माथिबाट। एको मुक्तात पत्र प्रचलमणि घणतकाली कारी मौलिर मनुष्य दृप्य दन्तावलस्थो, अत्यन्त मत्त हात्तीमाथि चढेको छ ऊ। तलबाट उसलाई चाहिँ जयकार मनाएका छन् सासाना छोटा छोटा राज्यका राजाहरू आएर जयकार मनाइरहेका छन्। तिनीहरूको जुन नमस्कार फर्काउने सम्म उसलाई फुर्सद हुँदैन, त्यसरी हिँडेको हुन्छ। लक्ष्मीजीको कृपा कटाक्ष भएको बेला जन्म भयो भनेदेखि दृप्य दन्तावलस्थो नगणयति नतान यत क्षणम क्षुणिपालान् यत तस्मै तिष्ठतेन्य। त्यही अर्को एउटा व्यक्ति यस्तो पनि हुन्छ जो दरिद्री हुन्छ, चक्रवर्ती सम्राटको सवारी हुँदैछ अरे उहाँ गएर केही बिन्ती बिसायो भनेदेखि त मेरो जीवनमा पनि केही फाइदा होला, लाभ होला भनेर केही कुरो सुनाउनका लागि आफ्ना दुई पैसाका दाँत देखाएर अगाडि बसेर चाहिँ जमलाहात गरिरहेको हुन्छ अरे एउटा। यत तस्मै तिष्ठतेन्य कृपणम असरणौ दर्शयन् दन्तपङ्क्तिम तत्ते श्रीरङ्गराज प्रणयिनी नयन उदञ्चत नियन्चिताभ्याम। लक्ष्मीजीको कृपा कटाक्ष नेत्र खुलेको बेला जन्म भयो भनेदेखि त्यस्तो समर्थ बन्दछ, नेत्र बन्द भएका बेला कटाक्ष परेन भने त्यस्तो हुन्छ भनेर चाहिँ अनुसन्धान गर्नुहुन्छ। यस्तै अर्को श्लोकमा अनुसन्धान गर्नुहुन्छ, लक्ष्मीजीको कृपा कटाक्ष भइराख्नु पनि परेन अरे। कृपा गर्नका लागि लक्ष्मीजीको भ्रुकुटी रूपी लहरा जतातिर चलायमान मात्रै हुन्छ भने पनि त्यसको जीवनमा के जान्छन् भन्दा रतिर्मति सरस्वती धृति समृद्धि सिद्धि श्रिया सुधा सखियतो मुखम चिचलिसे तव भ्रूलता। यसरी लक्ष्मीजीको कृपा कटाक्ष गर्नका लागि भ्रुकुटी रूपी लहरा यो व्यक्तिलाई कृपा गर्नु पर्यो भने जतातिर चलायमान हुन्छ त्यतैतिर चाहिँ रति भनेको प्रेम भयो, मति भनेको बुद्धि भई, सरस्वती विद्या भयो, रति मति सरस्वती धृति धैर्य, धृति समृद्धि ऐश्वर्य श्रेय शोभाहरू सबै त्यतैपट्टि तछाड र मछाड गर्दै दौडेर जान लाग्दछन् बताइन्छ भने। त्यस्तो महालक्ष्मीजीको जो वर्णन हुँदैछ यहाँ, त्यस्ती महालक्ष्मीजीले युक्त कस्ती त भन्दा अब अगाडिको श्लोकबाट बल्ल महालक्ष्मीजीको विशेषणको पूर्ति हुन्छ। त स्वबै स्वरूपेण सदानुभूतयाबाट अनि तया सहासिनम भनेर अझै अगाडिको श्लोकसँग गएर चाहिँ अन्वय हुन्छ। यो 39वां श्लोकमा तया सहासिनम भोलिको प्रकरणमा यो आउँछ। विश्वरूपको अनुभवद्वारा लक्ष्मीजीको अनुभव गर्ने र त्यस्तै महालक्ष्मीजीको साथमा विराजमान भनेर गएर 46वां श्लोकमा पुगेर मात्रै बल्ल चाहिँ एउटा अन्वय हुन्छ। अस्तिदेखि भन्दैछु मैले, समय यहाँ समाप्त भइसकेको छ, 2-3 मिनट बढ्ता पनि भइसक्यो भनेर चाहिँ मैले यहाँ कुरा सुन्दैछु र आजको प्रसङ्गलाई हामी विश्राम गरौँ। बल वैकुण्ठनाथ भगवानको, लक्ष्मीनारायण भगवानको, भाष्यकार रामन स्वामी महाराजको, श्री जगद्गुरु योगीराज स्वामी महाराजको, श्री यामुनाचार्य स्वामी महाराजको, समस्त सम्पूर्ण भक्त भागवतहरूका आचार्य महाराजको जय जय श्रीनारायण।